झन्डै झन्डै 48 अरब बराबरको चाहिँ नाफाको प्रक्रियामा पुर्याएको एउटा व्यक्तिमाथि त्यो मान्छे चाहिँ कमरेड प्रचण्डले नियुक्ति गरे रे, जनार्दन शर्माले नियुक्ति गरे रे, नेकपा माओवादीको पालामा चाहिँ नियुक्ति गरे रे, ज्ञानेन्द्रको शासनमा बालनले चुनाव जित्दैनथे, जो धेरै पैसा खर्च गर्न सक्छन् त्यसले डाइरेक्ट चुनाव लडेर ती सबैलाई पछार्ने चाहिँ व्यवस्था निर्माण गर्नुपर्छ र संविधान संशोधन गर्नुपर्छ। यो व्यवस्थाले अन्तत लगेर संरक्षण गर्ने भनेर चाहिँ ठुला ठुला तस्कर, ठुला ठुला भ्रष्टाचारी पुलमानलाई हान्छ, समानुपातिक खाउँ भन्छ, भ्रष्टाचारीलाई 5 वर्षमा मुक्ति दिउँ भन्छ, उनलाई माओवादी करार गरेर त्यहाँबाट चाहिँ निकाल्नको निमित्त पहिलो नम्बरमा चाहिँ बुद्धि आउँछ र गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थीहरूको फाइल बन्द गर्ने बुद्धि आउँछ। समानुपातिक व्यवस्थाले गर्दा अहिले चाहिँ बहुमत आएन, पार्टी फुटेर पनि अविश्वासको प्रस्ताव राख्न मिल्ने संस्कृति र सोचमा हामी जान सक्दा रहेछौँ। संसारको कुनै पनि देश अन्धविश्वास र विज्ञानमध्ये विज्ञान समातेरै माथि गएको छ। एउटा शासकले एकपटक समग्र जनताको मत लिएर अगाडि बढे पछाडि 5 वर्ष उसले गलत गरेछ भने अर्को 5 वर्षमा उसलाई विस्थापित गर्ने, यो सरकारले ल्याएको विधेयक 5 वर्षसम्ममा भ्रष्टाचार गरेर कहीँ लुक्यो भने ऊ भ्रष्टाचारबाट मुक्ति। म तपाईँको टोल टोलमा सबै चिज मानौँ कि म आए पछाडि चुट्की बजाएर म बदलिदिन्छु, सांसद डाइरेक्ट मन्त्री हुनै पर्छ। अहिले नेपालमा देखिएको मूल समस्या चाहिँ हाम्रो राजनीतिक समस्या नै हो, आफ्नो सरकार कसरी टिकाउने, अर्काको सरकारलाई कसरी ढाल्ने। एडमिसन ओपन जुम ब्युटी एकेडेमी नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी। जे आज अन्तर्क्रिया गर्ने कोसिस गर्नुभएको छ, मलाई लाग्छ हामीले दुईवटा एङ्गलबाट आजको एउटा समसामयिक विषयसँग सम्बन्धित विषयबाट र समसामयिक विषयवस्तुहरू चाहिँ हरेक ऐतिहासिक पृष्ठभूमिसँग ऐतिहासिक कर्मसँग जोडिएर मात्रै यसको उत्पन्न भएको हुन्छ। त्यसले गर्दा अलिकति यो कुरा पनि आजको राजनीतिक समस्यासँग जोडिएर कुरा गर्दाखेरि त्यहाँ सम्झिनुपर्छ जस्तो लाग्छ। नेपाल चाहिँ एक प्रकारले भन्ने हो भने यो हुन त हामी यो लोकतन्त्रको अभ्यास गर्न थालेको आरोह अवरोहको बिचमा 2007 सालदेखि यता त्यो अघिल्ला 7-8 वर्ष र 46 सालदेखि यता हामीले लोकतन्त्रको अभ्यास गर्नको निमित्त लामो समय प्रयत्न गऱ्यौँ, तर लोकतान्त्रिक संस्कार, लोकतान्त्रिक सोच र लोकतान्त्रिक संस्कृतिको विकास चाहिँ नेपालमा ठिक ढङ्गले भइ नसकेको आजको अवस्था रहेको छ। खासमा हामी लोकतन्त्र भनेको, समाजवाद भनेको, अथवा सबैलाई कम्तीमा पनि नेपाली राजनीतिमा हामीले खोजेको कुरा भनेको एक प्रकारको स्वतन्त्रता, स्वतन्त्र ढङ्गले बहस गर्ने, छलफल गर्ने र स्वतन्त्रतालाई सबै जनताको भावनाहरूलाई केन्द्रीकरण गर्ने एउटा व्यवस्थाको निमित्त हामीले प्रयत्न गरेको। यसलाई आज हामी यहाँसम्म आइपुग्दाखेरि आज हामीले देखिराखेका छौँ, गणतन्त्र हामीले निर्माण गऱ्यौँ, लामो त्याग तपस्या र बलिदानको बावजुद, झन्डै 70 वर्षको अथक सङ्घर्षहरूका बावजुद आज तपाईँहरूकोमा धेरै एउटा ओड त्यहाँ धेरै चर्चित छ, माओवादीलाई लक्षित गरेर 17,000 भनिन्छ, 17,000 मान्छेहरूको बलिदान चाहिँ झन्डै झन्डै 2000+ काङ्ग्रेसले 2007 सालमा गरेको लडाइँ, नेकपा एमाले गरेको चाहिँ 2028 सालको चाहिँ लडाइँ, 2046 सालमा भएको जनआन्दोलन, यी सारा यो 70 वर्षको इतिहासको परिणाम आज 17,000 मानिसले गरेको एउटा त्यागपूर्ण रेभोल्युसनको परिणाम चाहिँ हामीले गणतन्त्र निर्माण गऱ्यौँ। तर गणतन्त्रमा आइपुग्दाखेरि पनि हाम्रो चरित्र, हाम्रो सोच, हाम्रो तरिका चाहिँ उही मोडलका भयो। त्यसले गर्दाखेरि अहिले हामीले जे राजनीतिक प्रणाली ठिक ढङ्गले व्यवस्थित गरेर जाने एउटा सोच चाहिँ हामीले संस्कृतिबाट अगाडि बढाउनु पर्ने एउटा सोच हो। तर हाम्रो राजनीतिमा लामो प्रक्रियाबाट अगाडि आउँदै गर्दा 2-3 कुरा हामीले ख्याल गर्नुपर्छ। नेपाली समाज चाहिँ मैले अघि भने झन्डै 2000-3000 वर्षदेखि नेपालको सामाजिक प्रक्रियाको डेभलप हुँदै आउँदा सांस्कृतिक सामाजिक ढङ्गले नेपाल सामन्तवादी सोचको एउटा केन्द्र हो। यहाँ अन्धविश्वासमाथि सबभन्दा ठुलो भर परिन्छ, अन्धविश्वासले खास व्यक्तिमाथि भर गर्छ
र हाम्रो नेपाली समाज त्यसैको उपजको रूपमा लामो समय सामन्तवादी व्यवस्थाबाट चाहिँ निर्दिष्ट भएको एउटा व्यवस्थाको रूपमा रहँदै आएको पनि भयो। त्यसले गर्दा हामीले लोकतन्त्र स्थापना गरे पनि लोकतन्त्रलाई अवलम्बन गर्ने सोच चाहिँ हाम्रो लोकतान्त्रिक नेताहरूमा हामीले स्थापित गर्न सकेनौँ। संसदीय व्यवस्था चाहिँ लोकतान्त्रिक ढङ्गले टिकाउने, राजनीतिक ढङ्गले टिकाउने भनेको सोचले हो। अहिले हामी कहाँ अन्यत्र पनि संसदीय व्यवस्था त छ, तर नेपालको संसदीय व्यवस्था र संसदीय प्रणालीमा हामी एकछिन पनि अडिन सक्दैनौँ। हामीलाई के लाग्छ भने मैले गरेँ भने सब कुरा ठिक छ, म प्रधानमन्त्री भएँ भने, म राष्ट्रपति भएँ भने, म यसो भएँ भने चाहिँ सब कुरा ठिक छ, यदि म भइनँ भने चाहिँ सब कुरा बेठिक छ भन्ने मनोविज्ञानले काम गर्छ। त्यसले गर्दा हामीले पहिलो कुरा नै हाम्रो सोच निर्माणको सन्दर्भमा हामीले डेभलप गर्नुपर्ने आजको आवश्यकता चाहिँ मैले देख्दछु। त्यसमा खास गरी अहिले यहाँसम्म आइपुग्दाखेरि मैले अघि भने 17,000 मानिसहरूको बलिदानबाट प्राप्त भएको गणतन्त्रमा हामीले अभ्यास चाहिँ संसदीय भन्दा पनि गए गुज्रेको, गणतन्त्रभन्दा अगाडिको भन्दा पनि गए गुज्रेको व्यवस्था गर्यौँ। 2072 सालमाको संविधान जारी गर्दै गर्दा नेकपा माओवादी केन्द्रले एउटा रिजर्भेसन राख्यो। त्यति बेला के राख्यो भने अहिलेको हाम्रो मूल समस्या अरू सामाजिक समानुपातिक समावेशी यो सबै कार्यक्रम एक ठाउँमा छँदैछ, तर मूल रूपले मूल हामीले चाहिँ राजनीतिक स्तरमै गर्नपर्ने कर्मका सवालमा हामीले समस्या समाधान गरेनौँ भने चाहिँ नेपालको व्यवस्था स्थायी हुँदैन। नेपालको व्यवस्था स्थायी नभए पछाडि, राजनीतिक व्यवस्था स्थायी नभए पछाडि संरचना स्थायी हुँदैन, संरचना स्थायी नभए पछाडि त्यसले ठिक ढङ्गले काम गर्दैन। त्यसले गर्दा देशमा कम्तीमा पनि प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति या प्रधानमन्त्री मोडालिटीमा लैजाउँ भनेर हामीले प्रयत्न गर्यौँ र केही हामीले कम्प्रोमाइजिङ एउटा वेमा के कुरा चाहिँ हामीले पछि त्यो कार्यान्वयन नहुने भएपछि हामीले 2 वर्ष चाहिँ सरकार फेर्न नमिल्ने गरी अविश्वासको प्रस्ताव एकपटक राखे पछाडि राख्न नपाउने भन्ने व्यवस्था चाहिँ हामीले समावेश गऱ्यौँ। तर हाम्रो सोच र चरित्रका कारणले गर्दा हामीले त्यसलाई कहाँ लगेर चाहिँ फर्कायौँ भने यदि सरकारमा सहभागी दलले आफ्नो चाहिँ मत फिर्ता लिएमा हामीले विश्वासको मत लिनुपर्ने भनेर हातलाई घुमाएर कान समात्ने भन्ने जस्तो व्यवस्थामा पुर्याए पछाडि आज हामी सबैको दृष्टिकोण देशको विकास गर्ने, यसलाई नयाँ स्तरमा लैजाने भन्ने प्रक्रियामा छैन। हाम्रो सबभन्दा ठुलो विकासको हाम्रो सोच चाहिँ आफ्नो सरकार कसरी टिकाउने र आफ्नो त्यो सरकारलाई चाहिँ कसरी अर्काको सरकारलाई कसरी ढाल्ने भन्ने प्रक्रियामा जानु चाहिँ हामीले व्यवस्थामा निर्माण गरेको चाहिँ त्यो एकदमै नकारात्मक अवस्थाले गर्दा हामी यहाँ आइपुगेका छौँ। त्यसले गर्दा म तपाईँहरूसँग संक्षिप्तमा 2-3 चाहिँ विषय म तपाईँहरूसँग राख्न चाहन्छु। हामीले यदि यो कुराको बारेमा 2-3 कुरा जिम्मेवार ढङ्गले याद गर्नुपर्छ। पहिलो कुरा, हामी कहाँ अहिले कस्तो सोच आयो, हरेक पटक चाहिँ भताभुङ्ग पार्ने जस्तो मात्रै सोच। अहिले हामीले नेपालमा स्थापित गरेको समानुपातिक, समावेशी र आम रूपले नेपाली जनताका कुना कन्दरामा भएका व्यक्ति व्यक्तित्वहरूको, जात जातिहरूको, भाषा धर्महरूको, गरिबहरूको, धनीहरूको सबैको प्रतिनिधित्व गर्ने एउटा व्यवस्था निर्माण गर्नको निमित्त समानुपातिक समावेशी कुरा गरेका हौँ। मैले अघि तपाईँहरूलाई भने इतिहासमा धेरै कुरा या धेरै बहस छ समानुपातिक भन्ने गलत हो ठिक होइन भन्ने पनि छ, यो एकदम राम्रो मात्रै हो भन्ने पनि छ, तर समानुपातिकका अभ्यास गरेका कारणले यसमा आएका कम्प्लिकेसनहरू पनि छन्। तर म तपाईँहरूसँग एकदम गौरवका साथ के भन्छु भने एउटा तपाईँ कुनै हात्तीलाई 1-2 वर्ष तपाईँले चाहिँ साङ्लोमा बाँधेर राखिदिनु भयो भने भोलि पर्सि नबाँधे पनि त्यो त्यहीँ बस्छ। नेपालको व्यवस्थामा लामो समयदेखि चाहिँ विभिन्न ढङ्गले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक ढङ्गले विभेदको जुन चपेटामा थियो त्यसलाई सकारात्मक विभेदको सिद्धान्तबाट निर्माण गरिएको समानुपातिक व्यवस्था हो। त्यो व्यवस्था अन्तर्गत हामीले चाहिँ अहिले एउटा आधार खडा गरेका हौँ। त्यसकारण पहिलो कुरा, हामीले 2072 सालमा निर्माण भएको संविधानभित्र भएका सकारात्मक कुराहरूको ओनरसिप पहिलो नम्बरमा लिन सक्नुपर्छ।
यो व्यवस्था निर्माण गर्नको निमित्त हामीले कहिलेकाहीँ नेकपा माओवादी केन्द्रले भन्दाखेरि 2052 सुरु गर्ने, नेकपा एमाले काङ्ग्रेसले भन्दाखेरि 62-63 सुरु गर्ने, अर्काले कुरा गर्दा आफ्नो ढङ्गले सुरु गर्ने, तर यो समग्र व्यवस्था परिवर्तनको निमित्त कम्तीमा पनि हामीले त्योभन्दा अगाडि लखन थापाहरूले गरेका आफ्ना आफ्ना विद्रोहको कुरा पनि छँदैछ, तर विशेष गरी 2006-07 सालको वरिपरि चाहिँ गरिएका चाहिँ अभूतपूर्व बलिदानदेखि लिएर यहाँसम्म आएको चाहिँ यो परिणामस्वरूप यो आएको हो भन्ने कुरा स्वीकार गरे पछाडि यहाँ भएका अप्ठ्याराहरूलाई कहाँनिर हल गर्ने भन्ने कुरा खोज्नुपर्छ। अहिले हामीले मूल कुरामा हाम्रो ध्यान केन्द्रीकरण छैन। नेपालमा मानिसहरू बेरोजगार हुनु अथवा मानिसहरूलाई चाहिँ नेपाल बस्न मन नलाग्नु, नेपालको शिक्षा प्रणालीमा भएका चाहिँ खराबीहरू कहाँनिर हो भनेर जरामा गएर खोज्नु जस्ता विषयहरू हाम्रा प्रधान बन्दैन। अहिले हामीलाई बरु के मन लागेको छ भने 2072 सालमा चाहिँ यो धनी धनीले चुनाव लड्न मिल्ने खालको थियो। त्योभन्दा अगाडि जोसँग पैसा छ त्यसले चुनाव लड्न मिल्थ्यो, जोसँग अलि चाहिँ अभिजात कुलीन वर्ग छ त्यसले मात्रै चुनाव लड्न मिल्थ्यो। अहिले चाहिँ सामान्यभन्दा सामान्य मान्छे पनि यो प्रक्रियामा आएर यो व्यवस्था बर्बाद भयो भन्ने एउटा तर्क छ। अर्को तर्क समानुपातिक व्यवस्थाले गर्दा अहिले चाहिँ बहुमत आएन, त्यसकारण समानुपातिक व्यवस्था हटाए पछाडि बहुमत आउँछ भन्ने अर्को तर्क छ। यो गलत अवधारणा हो, किनभने नेपालको व्यवस्थामा 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएको 110 सिट, 2056 111 सिट ल्याएर बहुमत स्थापित भएको। हामीले नेकपा हुँदाखेरि झन्नै 2/3 मत एकीकृत गरेर ल्याएका, तर नेपालको शासन व्यवस्थालाई बदल्ने ठाउँ हुन्छ भन्दा त पार्टी फुटेर पनि अविश्वासको प्रस्ताव राख्न मिल्ने संस्कृति र सोचमा हामी जान सक्दा रहेछौँ। त्यसले गर्दा यो विषय प्रधान होइन, यो विषय हामीले गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ कि यस्तो एकदम प्रतिगमन टाइपको चाहिँ बुद्धि नेपालको राजनीतिक दललाई सोचले गर्दा आउँछ, संस्कृतिले गर्दा आउँछ, किनभने त्यहाँ सामाजिक संस्कृतिको कुरा हुँदैन, समानुपातिक कुराको अवधारणाको कुरा हुँदैन, नसक्नेहरू समावेश हुनुपर्छ भन्ने कुराको छैन। त्यसकारण मेरो जिस्टमा कुरा के हो भने अहिले जब हामीले ठिक ढङ्गले यसको समाधान गर्ने भन्ने नआउँदाखेरि, सही दृष्टिकोण निर्माण गरेर अगाडि जाने भन्ने कुरा नआउँदाखेरि चाहिँ हामीलाई उल्टो बुद्धि आउँदो रहेछ। अहिले हामीले समाधान गर्नुपर्ने कुरा के हो भने नेपालको समग्र संसदीय व्यवस्था, म प्रदेश सभाको सदस्य छु, म प्रदेश सभाको सदस्य हुनको निमित्त यहाँ हाम्रो माननीय ज्यू पनि हुनुहुन्छ, हामीले गाउँ गाउँमा कमिटमेन्ट गरेर आएको कुरा के हो भने म तपाईँको टोल टोलमा सबै चिज मानौ कि म आए पछाडि चुड्की बजाएर म बदलिदिन्छु भनेर उताबाट आउने, यता कानुनी बन्धनमा हामी कहाँ पर्ने भने हामी चाहिँ खास कानुनी कुराहरूलाई बदल्नका निमित्त, कानुनहरू निर्माणका निमित्त, जनतालाई पर्ने अप्ठ्याराहरूलाई समाधान गर्नको निमित्त त्यो पोजिसनमा हुने, हामीले यसलाई यस्तै बनाउँ, यस्तै बनाउनको निमित्त बरु समानुपातिकमा आफ्ना साली छोरी छोरा छान्न पाउने व्यवस्थालाई चाहिँ हामीले सुधार गर्न जरुरी छ, त्यसलाई बदल्न जरुरी छ। तर नेपालको संसदीय प्रणालीमा सांसद हुनको निमित्त चाहिँ सम्पूर्ण रूपले पूर्ण समानुपातिक चुनावमा चाहिँ हरेक चाहिँ दलहरूले चाहिँ चुनाव लड्ने र त्यो आफ्नो दलभित्रबाट पनि निर्वाचन आयोगको कानुनमा सुधार गरेर त्यहाँ प्रतिस्पर्धा गरेर चाहिँ कम्तीमा सांसद हुने, सांसद डाइरेक्ट मन्त्री हुनै पर्छ भन्ने नहुने, र देशको कार्यकारी व्यवस्था चाहिँ कार्यकारी शासन प्रणाली, त्यसमा 2-3 धेरैवटा बहस गर्न सकिन्छ, म यसमा अहिले धेरै लामो जाँदिनँ यसमा, किनभने नेपालको सापेक्षतामा अहिले हामीले भनिराखेको एकदम डाइरेक्ट मोडलमा चाहिँ चुनाव मात्रै लडेर चाहिँ हुने कार्यकारी व्यवस्थाका बारेमा हामीले ख्याल गर्नपर्ने हुन्छ, तर शासन व्यवस्थाको सन्दर्भमा कार्यकारी प्रणाली चाहिँ हामीले निर्माण गर्ने, यो दुईवटा गरियो भने सरकारले कम्तीमा 5 वर्ष टिक्ने सरकारले 10 वर्षको योजना बनाउन सक्छ, 10 वर्ष टिक्ने सरकारले 30 वर्षको योजना निर्माण गरेर नेपालको एउटा विकास प्रक्रिया लैजान सक्छ। त्यसकारण अहिले नेपालमा देखिएको मूल समस्या चाहिँ हाम्रो राजनीतिक समस्या नै हो। जब राजनीतिक समस्या समाधान हुन्छ त्यसले अरू अवयवहरू हामीले चाहिँ बनाउँदै जान्छौँ, त्यस पछाडि हामीले निर्माण गर्नपर्ने आजको चुनौतीको सन्दर्भमा चाहिँ हाम्रो सोच हो। हामीले के ठान्नु हुँदैन भने हामी आज जो नेपालमा भएका अहिले प्रभावकारी नेतृत्वहरू हुनुहुन्छ,
नेपालमा भएका जति पनि चाहिँ शीर्षस्थ नेताहरू हुनुहुन्छ हामी त्यो पङ्क्तिमा छौँ। हामी मात्रै यो देशमा हुने होइनौँ। आज भएका नयाँ पुस्ताहरू भोलिका प्रधानमन्त्री हुन्छन्, भोलिका मन्त्री हुन्छन्, तिनको सोच कस्तो हुन्छ, यो देशमा जन्मिने डाक्टरहरू, यो देशमा जन्मिने चाहिँ कृषि विज्ञहरू, यो देशमा जन्मिने वैज्ञानिकहरू, यो देशमा जन्मिने श्रमिकहरू, तिनको धारणा कस्तो हुन्छ भन्ने निर्माण हामीले तलदेखि निर्माण गरेर आउनु जरुरी छ। यसमा दुई तिनवटा कुरा म एकदम आलोचनात्मक ढङ्गले राख्न चाहन्छु। हुन त हामी कहाँ अलिकति कुराकानी गर्ने बित्तिकै यो एकदमै चाहिँ रेडिकलवाला रहेछ भन्ने जस्तो हुन्छ, तर संसारको कुनै पनि देश अन्धविश्वास र विज्ञानमध्ये विज्ञान समातेरै माथि गएको छ। जसले चन्द्रमालाई ढोगेर बसे ती ढोग्दैछन्, जसले चन्द्रमामा रकेट लान सकिन्छ भन्ने चाहिँ वैज्ञानिक विश्वास राखे ती चन्द्रमाभन्दा पनि माथि गइसके, मङ्गल ग्रहमा मान्छे बस्न खोज्न थाले। आज हामी आज पनि यसो बिहान उठेर वरिपरि चाहिँ घुमेर प्रार्थना गरे पछाडि स्वर्ग पुगिन्छ भनेर स्वर्गको खोजीमा महाराजको दरबार खोज्ने प्रक्रियामा आज पनि हामी बसेका छौँ। यो सोच हामी विद्यालयमा पढाइराखेका छौँ, अहिले पनि हामी त्यहाँ स्थापित गर्न प्रयत्न गरिरहेको छौँ। ठुला ठुला इन्स्टिट्युसनहरू लागेर हामी त्यसलाई लैजाने प्रयत्न गरिरहेको छौँ। त्यसले के निर्माण गर्छ भने अन्तत हामीलाई नकारात्मक सोच अथवा सकारात्मक यात्रा होइन, नकारात्मक सोच निर्माण गर्नेतिर नै लान्छ। त्यसले गर्दा हामीले सही राजनीतिक प्रणाली मार्फत कम्तीमा पनि तलको एउटा चाहिँ व्यवस्था निर्माण गर्ने, तलको चाहिँ एउटा चाहिँ संरचनाहरूलाई ठिक ढङ्गले बदल्ने प्रक्रियामा हामीले अगाडि बढ्न पर्ने आजको आवश्यकता मैले देख्दछु। खास गरी अहिले म यहाँसम्म आइपुग्दाखेरि यदि सोच ठिक ढङ्गले बनाउन सकिएन र देशप्रति हामीले ठिक ढङ्गले कर्म गर्न सकेन भने हाम्रो सरकारलाई कस्तो बुद्धि पलाउँदो रहेछ भने सरकारमा आएको पहिलो दिन होला हरेक शासन प्रणालीमा बस्ने व्यक्तिहरूको सकारात्मक नकारात्मक कमजोरीहरू हुन्छन्। अहिले कुलमानजी नेपालको प्राधिकरणको इतिहासमा झन्डै झन्डै खुद घाटा 34 अरब घाटा परेको चाहिँ प्राधिकरणलाई झन्डै झन्डै 48 अरब बराबरको चाहिँ नाफाको प्रक्रियामा पुर्याएको एउटा व्यक्तिमाथि त्यो मान्छे चाहिँ कमरेड प्रचण्डले नियुक्ति गरे रे, जनार्दन शर्माले नियुक्ति गरे रे, नेकपा माओवादीको पालामा चाहिँ नियुक्ति गरे रे भन्ने जस्तो भित्र हिडन इगो राखेर उनलाई माओवादी करार गरेर त्यहाँबाट चाहिँ निकाल्नको निमित्त पहिलो नम्बरमा चाहिँ बुद्धि आउँछ र गिरिबन्धु टी इस्टेट र भुटानी शरणार्थीहरूको फाइल बन्द गर्ने बुद्धि आउँछ। सबभन्दा पहिला बुद्धि 70 वर्ष लगाएर दलितहरू, कुनामा बसेका दलितहरू, जनजातिहरू, आदिवासीहरू, गरिबहरू, चुनाव लड्न नसक्नेहरू, महिलाहरू सबैको प्रतिनिधित्व हुन्छ भन्ने व्यवस्था निर्माण गरेको व्यवस्थालाई संशोधन गरेर पैसा हुनेहरू, ठेकदारहरू, तस्करहरू, धनीहरू, जो धेरै पैसा खर्च गर्न सक्छन् त्यसले डाइरेक्ट चुनाव लडेर ती सबैलाई पछार्ने चाहिँ व्यवस्था निर्माण गर्नुपर्छ र संविधान संशोधन गर्नुपर्छ भन्ने बुद्धि आउँछ। त्यसले गर्दा हाम्रो सोच निर्माणको कुरा चुनौतीपूर्ण छ। हामीले यो राजनीतिक प्रणाली बदल्नेसँगै विद्यालय स्तर र सामाजिक स्तरको चेतना बदल्नको निमित्त प्रयत्न गर्ने एउटा स्थायी प्रणाली, स्थायी सोच निर्माण गर्नु चाहिँ आजको हाम्रो चुनौती छ। मलाई लाग्छ आजको हाम्रो पुस्ताको सन्दर्भमा आइपुग्दाखेरि, आजको जेनेरेसनसम्म आइपुग्दाखेरि हामीले कम्तीमा पनि सत्यलाई स्थापित गर्ने प्रयत्न गर्नुपर्छ। एउटा इन्डियन राजदूत नेपालमा लामो समय बसेर गएर उनले एउटा चाहिँ सन्दर्भमा भनेका रहेछन्, नेपालले चाहिँ आफूलाई धेरै लामो स्थायित्व दिने चाहिँ एउटा ब्रान्डिङ गर्नको निमित्त चुकेको छ भनेर उनले प्रतिक्रिया दिएका रहेछन्। नेपाली यो राष्ट्रवादको सन्दर्भमा इन्डियन विरोधी राष्ट्रवादी हो भनेर सोध्ने सन्दर्भमा उनले भनेका थिए, नेपाल त्यस्तो होइन, नेपाललाई कहिलेकाहीँ ऋतिक रोशनले पनि भड्काइदिन्छ, ऋतिक रोशन जस्ताले पनि कहिलेकाहीँ ठुला ठुला चाहिँ धेरै अचम्मै चाहिँ विभेद गर्दाखेरि पनि नेपाल धेरै लड्दैन भन्ने एउटा एकदम हेपा प्रवृत्तिको चाहिँ एउटा चाहिँ प्रतिक्रिया दिएका रहेछ। म तपाईँहरू मार्फत सबैलाई भन्छु कि हामी माथि चुनौती छ नेपाललाई ब्रान्डिङ गर्नुपर्ने, नेपालको आफ्नोपन निर्माण गर्नुपर्ने, नेपालको वैज्ञानिकता स्थापित गर्नुपर्ने, नेपालीहरू नेपालमा बसेर नेपालमै रमाएर जहाँसुकै पुगे पनि नेपालप्रति माया गर्ने रियालिटीमा चाहिँ नेपालको शिक्षा श्रमप्रति चाहिँ एउटा ढङ्गले जागृत गर्ने प्रणाली स्थापित गर्नुपर्ने आजको हाम्रो चुनौती छ। हामी समसामयिक विषयप्रति हामी बढी चाहिँ प्रतिस्पर्धी
र दीर्घकालीन विषयप्रति हाम्रो ध्यान एकदमै कम भएको आजको स्थिति छ। म अन्तिममा तपाईँहरू मार्फत सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामीले एउटा राजनीतिक व्यवस्था, राजनीतिक प्रणाली, राजनीतिक संस्कार, राजनीतिक संस्कृति नयाँ ढङ्गले निर्माण गरेर सकारात्मक कुरालाई स्थापित गर्ने, ब्रान्डिङ गर्ने, पुरानो सरकारले चाहिँ निर्माण गरेका सकारात्मक कुराहरूलाई चाहिँ स्थापित गर्ने, नकारात्मक कुराहरूलाई चाहिँ जागृत गर्ने र अगाडि लिएर जाने व्यवस्था हामीले संसदीय व्यवस्थामा गर्नपर्ने हो, तर यो म सम्भव देख्दिनँ। त्यसकारण आजको सम्भावनाको कुरा गर्दा म के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि नेपालको अहिलेसम्म भएको परिवर्तनलाई संस्थागत गर्दै त्यसलाई ओनरसिप लिँदै त्यसलाई मान्यता दिँदै आगामी दिनमा चाहिँ हामीले देशको पूर्ण समानुपातिक चुनाव प्रणाली त्यो पनि सुधारिएको त्यसलाई नयाँ ढङ्गले अपडेटेड गरिएको जस्ताको तस्तै होइन पूर्ण समानुपातिक चुनाव प्रणाली मार्फत देशको संसदहरूलाई चाहिँ निर्वाचित गर्ने र डाइरेक्ट इलेक्सन मार्फत देशको कार्यकारी व्यवस्था निर्माण गरेर देशको कम्तीमा पनि 5 वर्षको शासन व्यवस्था एउटाले लिएर जाने। यसमा एक दुईवटा तर्क छ, मलाई लाग्छ त्यो शासक भयो भने चाहिँ तानाशाही हुन्छ, तानाशाहीमा जान्छ भन्ने एउटा मान्यता छ, यो गलत कुरा। मलाई के लाग्छ भने एउटा शासकले एकपटक समग्र जनताको मत लिएर अगाडि बढे पछाडि 5 वर्ष उसले गलत गरेछ भने अर्को 5 वर्षमा उसलाई विस्थापित गर्ने, अर्कोचोटि फेरि स्थापित हुन नदिने, अर्को सकारात्मकले स्थापित गर्ने, तर एकपटक 5 वर्ष चाहिँ कसैले सरकारमा उसले समग्र जनताको मत लिएर जान्छ भने उसलाई काम गर्न दिने वातावरण बनाउनुपर्छ। उदाहरणका लागि म आफ्नै इतिहास फर्केर म नेकपा कालमा यसो फर्केर म हेर्छु, यदि 4 वर्ष चाहिँ हामीले विश्वासको मत राख्न नपाउने भन्ने व्यवस्था गरे भए सायद त्यति बेला नेकपामा बाँकी बसेका सरकार बाहिर बसेका अरू नेताहरूले त्यो चाहिँ हाम्रो 2 वर्षको चाहिँ हाम्रो हस्ताक्षर भएको छ त्यता जाउँ के गरौँ भन्नेतिर ध्यानै जाँदैन थियो होला, किनभने 4 वर्ष मिल्दै मिल्दैन, किनभने 2 वर्षसम्म कसैले चलाएको थिएन। त्यसकारण हामी कहाँ शासन व्यवस्थामा चलाउन मिल्ने ठाउँ छ, लुप होल छ, त्यसलाई चलाउन मिल्छ भन्ने भएका कारणले नै नेपालको राजनीतिक अस्थिरता छ। जबसम्म नेपालको राजनीतिक अस्थिरता हुन्छ त्यसले इन्स्टिट्युसनहरूलाई स्थिर बनाउन सक्दैन, जबसम्म इन्स्टिट्युसनहरूलाई हामीले स्थिर बनाउन सक्दैनौँ त्यसले ठिक ढङ्गले काम गर्न सक्दैन, जबसम्म त्यो इन्स्टिट्युसनहरूले ठिक ढङ्गले काम गर्न सक्दैन देशले विकास गर्न सक्दैन। त्यसै कारणले हामीले सोच्दाखेरि कम्तीमा शैक्षिक क्षेत्र, स्वास्थ्यको क्षेत्र, हामीले आज भनेको समाजवाद के हो त, हामीले भनेको समाजवाद यही त हो, कम्तीमा सरकारी विद्यालय ठिक ढङ्गले डेभलप गर्न सक्ने प्रकृतिको होस्, त्यसमा चाहिँ कम्तीमा पनि मान्छेले चाहिँ अप्सनमा कसैले निजीमा पढ्न जान्छ धेरै पैसा खर्च गर्न सक्छ गरोस् उसको कुरा भयो, तर सरकारीमा पढ्दाखेरि मलाई बराबरको समानता लेभलको चाहिँ एजुकेसन प्रणाली प्राप्त हुन्छ, हस्पिटलमा जाँदाखेरि एउटा स्तरसम्म मैले धेरै दुःख पाउनु पर्दैन, मैले त्यहाँ गएर सरकारी अस्पतालहरू एकदम फेसिलिटेटेड हुन्छन् त्यहाँनिर चाहिँ मैले काम गरेर पाउनुपर्छ, कम्तीमा सानो भए पनि गाउँमा भए पनि लोकल लेभलमा भए पनि चाहे उसले लेबर गरोस्, डकर्मी गरोस्, सिकर्मी गरोस्, जे सुकै गरोस्, मैले महिनामा 20 दिन 25 दिन मेरो कला अनुसारको मैले जागिर पाउँछु, मैले त्यसमा 20-25 हजार रुपियाँ गाउँमै बसे पनि पाउँछु, त्योभन्दा बढी खोज्नु पऱ्यो भने मेरो ढङ्गले व्यवसाय गर्छु, अर्को गर्छु, काम गरेर जान्छु भन्ने वातावरण न्यूनतम रूपले आजको जनजीविकासँग हामीले निर्माण गर्न पर्ने आजको आवश्यकता हो। त्यो आवश्यकता निर्माण गर्नको निमित्त हाम्रो ध्यान केन्द्रीकरण हुनको निमित्त चाहिँ हामीले राजनीतिक स्थायित्वलाई विशेष ख्याल गर्नुपर्छ। हुन त यो संविधान निर्माण भएको 10 वर्षमा यति पेचिलो ढङ्गले यो उठ्नुपर्ने विषय हामीले थिएन, तर यो यति पेचिलो ढङ्गले उठेको छ कि यसले अन्तत यो व्यवस्थाले अन्तत लगेर संरक्षण गर्ने भनेर चाहिँ ठुला ठुला तस्कर, ठुला ठुला भ्रष्टाचारी, ठुला ठुला फटाहरूलाई संरक्षण गर्ने भन्दा अर्को काम गर्दैन, किनभने चुनावमा तिनैले भोट दिन्छ, पैसा दिन्छ। अहिले फेरि चाहिँ एमाले काङ्ग्रेसको गठबन्धनले यसै भनिरहेको छ, यो समानुपातिक समानुपातिक होइन, यतातिर राष्ट्रिय सभातिर पठाइदिउँ, 205 चाहिँ निर्वाचन क्षेत्र बनाऊ, त्यहीँ चुनाव लडौँ, पैसा उनीहरूले चुनाव लडौँ भनेपछि त अनि यता फाइल बन्द गरेर अनि 5 वर्ष हदबन्दी लाएर भ्रष्टाचारी जतिलाई त सबैलाई फाल्नु पऱ्यो, अहिले एउटा विधेयक आएको छ तपाईँहरूलाई थाहा छ नि त, 5 वर्ष पुगे पछाडि भ्रष्टाचारी चोख्यो यो सरकारले ल्याएको, यो सरकारले ल्याएको विधेयक 5 वर्षसम्ममा भ्रष्टाचार गरेर कहीँ लुक्यो भने ऊ भ्रष्टाचारबाट मुक्ति, यस्तो विधेयक ल्याउँछ कि कुलमानलाई हान्छ, समानुपातिक खाउँ भन्छ, अनि त्यस पछाडि ल्याएर चाहिँ यो भ्रष्टाचारीलाई 5 वर्षमा मुक्ति दिउँ भन्छ,
यस्तो मोडालिटीको बुद्धि यही प्रकृतिको संसदीय प्रणाली अथवा यो चाहिँ यसैले सरकार बनाउने गिराउने प्रणालीमा आउँछ। त्यसकारण मेरो समाधानको तपाईँहरूसँग चाहिँ एउटै कन्क्लुजन हो, देशमा पूर्ण समानुपातिक निर्वाचन मार्फत सांसद जसले कानुन बनाओस्, पैसा खर्च नगरिकन आओस्, त्यहाँ जनतालाई जे भनेको त्यही गर्न आओस् र एउटा कार्यकारी सरकार उसले सपना देखाओस् र त्यो सपना देखाएर उसले कर्म गर्न सकोस् कि मैले देखाएको छ भने, किनभने उही हुन्छ सरकारै हुन्छ, उसले चाहिँ आफ्नो कर्म गराउन सकोस्। त्यो भयो भने नेपालमा तपाईँहरू अहिले सबैलाई परेको छ, काठमाडौँ महानगरपालिकामा बालेन आउनुभयो होइन, बालेनजीले चाहिँ चुनाव जित्नुभयो, कसैलाई लाग्छ यो बालेनजी त एकदम ऊ भएर जितेको, बालेनजीलाई त्यो वातावरण बनाए भएर जितेको, ज्ञानेन्द्रको शासनमा बालेनले चुनाव जित्दैनथे, हिजोको चाहिँ 47 सालको संविधानमा बालेनले धेरै त्यो महानगरमा आजको जस्तो हैसियत निर्माण गर्ने गरी चुनाव जित्न पाउँदैनथे, हामीले आज निर्माण गरेको त्यो व्यवस्थामा त्यो छ। यदि प्रदेशमा त्यसै गरी कार्यकारी ढङ्गले चुनाव लड्ने हो भने अर्को 7 जना बालेन जन्मिन्छ, देशमा यदि त्यसै गरी चाहिँ त्यो चुनाव लड्ने चाहिँ व्यवस्था गरिदिने हो भने हरेक 5-5 वर्षमा एउटा राजनेता जन्मिन्छ नयाँ नयाँ ढङ्गले देशैभरिको चिनेकोले। तर बाँकी बसेको चाहिँ चिन्ता, डेमोक्रेसीको चिन्ता त हामी त्यहाँभित्र फेरि हामी गर्न सक्छौँ। त्यसकारण अहिले समग्र भएको परिवर्तनलाई ओनरसिप लिँदै राजनीतिक स्थायित्वको लेभलमा हामीले छलफल गर्न पर्ने एउटा विषय छ। अरू त अब सबै मन्त्रीहरूले कम्तीमा आफ्नो दीर्घकाल, म सबैलाई भन्ने गरेको छु, तपाईँहरू मार्फत पनि भन्छु, कम्तीमा मन्त्री त दुनियाँमा कति भाषण भाषण तपाईँहरूले पनि कतिलाई चिन् धेरैलाई चिन्नुहुन्न, थोरैलाई चिन्नुहुन्छ, अहिले भएकोलाई चिन्नुहुन्छ, मै चिन्दिनँ। तर आजको चाहिँ सन्दर्भमा कम्तीमा पनि आजको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ एउटा कसैले कर्म गरिराखेको चाहिँ व्यक्तिलाई जुनी जुनीसम्म चिन्न सक्ने, अर्को अर्को वर्षसम्म चिन्न सक्ने गरी कर्म गर्ने प्लानिङ चाहिँ दीर्घकालीन रूपमा हामीले कामै गर्नुपर्छ। शिक्षा स्वास्थ्य रोजगारीको क्षेत्रमा कामै गर्नुपर्छ, त्यो नेपालको लोकालिटी सुहाउँदो नै हामीले प्रयत्न गर्नुपर्छ। मैले सुरुमा यति नै राखेँ, केही भयो भने तपाईँहरूले सोध्नुभयो भने म पछि जवाफ दिउँला। धन्यवाद। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपीटीभी भनेकै राइट संचार, देशको मुहार।